ल यो क्वेसन हो कसले गर्छ हेलो यो गर्नु त छिटो realize an OR gate using NAND gate हामीले के गर्नु पर्यो अरे यसमा के भनिरहेछ क्वेसनले हेलो यो आउँछ तपाईहरुलाई गर्दिनु नि सर एकचोटी क्वेशन बुझाउनु न सर के भनेको realize an OR gate using NAND gate OR gate मा चाहिँ के गर्नु अरे NAND gate इम्प्लिमेन्ट गर्नु अरे कसरी गर्नुहुन्छ OR gate भनेको के हो OR gate भनेको के हो हाम्रो OR gate यो हो सपोज एज्युम गरौँ कि ए बी अब यहाँ एज्युम गरौँ कि y इक्वल टु के आउँछ यहाँ भन्नु के आउँछ a plus b a plus b अब यो तपाईले सर्किट छ अरे अब यसलाई के गर्नु यो दिएको हुँदैन नि आफैले बुझ्नु पर्छ यो OR गेट छ अरे अब तपाईले केमा कन्भर्ट गर्नु पर्यो NAND गेट मा कन्भर्ट गर्नु पर्यो कसरी कन्भर्ट गर्नु इक्वेसनहरु दिएको छ भने त तपाईले ठ्याक्ठ्याक्कै त्यही अनुसारले गरिहाल्नुहुन्छ हैन अब यो रियलाइज हामीले के गर्नु पर्यो OR गेट दिएको छ युजिङ NAND गेट कसरी रियलाइज गर्नु रिलिज सर NAND गेटबाट चाहिँ OR गेटमा लाने होला हो क्वेशन होइन OR गेटबाट चाहिँ NAND गेट लग्ने हो युजिङ NAND गेट भनेपछि त्यो NAND गेटलाई युज गरेर चाहिँ OR गेटमा लाने हैन होइन OR गेटलाई चाहिँ हामीले के गर्नुपर्छ NAND गेटमा चाहिँ लग्नु पर्यो हो त्यही हो कन्फ्युज बनाउनको लागि तपाईहरुलाई यस्तो खालको क्वेशन दिएको हुन्छ भनेपछि NAND गेट यता अगाडि लेख्ने हो त्यो OR गेट यता अगाडि लेख्नु पर्यो अब यहाँ मैले हिजो के भनेको थिएँ NAND गेटको प्रोसिजर के छ यदि AND छ भने त्यसको आउटपुटतिर हामीले बबल राख्न मिल्छ यदि OR छ भने त्यसको के गर्नु अरे इनपुटतिर चाहिँ हामीले बबल राख्नु पर्यो हो कि हैन यसलाई पनि NAND भन्छ यो माथिकोलाई पनि NAND मुनिकोलाई पनि NAND अब यसलाई आन्सर बनाउँदाखेरि कसरी गर्नु पर्यो यहाँ हेर्नु है मैले के गरे त बबल हाले यहाँ एउटा बबल हाले इनपुटतिर यहाँ एउटा बबल हाले इनपुटतिर अब यो एउटा इनपुट डाइरेक्ट बबल हाल्न मिल्छ त मिल्दैन अभियसली हामीले के गर्नुपर्छ दुईटा हैन इनपुटतिर हाल्नु पर्यो किनकि बबल क्यान्सल हुन्छ सेम भ्यालु आउँछ हो कि हैन हिजो हामीले हेरेको थियौं जस्तै नट गेटले हामीले ए पठायौं भने के दिन्छ अरे ए बार दिन्छ हैन फेरि हामीले अर्को नट गेट हाल्दियो भने के दिन्छ त ए नै दिन्छ त्यही फर्मुला हामीले के गरौँ यहाँ इम्प्लिमेन्ट गरौँ हो कि हैन भन्नु त बुझ्नु भयो अब के गर्न सक्यौं त अब हामी के भन्न सक्छौं भने यिनहरुलाई चाहिँ NAND गेट भन्न सक्यौं यिनहरुलाई के भन्न सक्छौं NAND गेट भन्न सक्छौं अब डायग्राम बनाउनु कसरी बनाउनु त अब बबललाई तपाईले बार पनि लेखिदिदा हुन्छ होइन भने NAND गेट नटलाई पनि तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ NAND किनकि NAND गेटलाई नट पनि भन्न मिल्छ हो कि हैन यहाँ चाहिँ तपाईले ए बार नलेखिकिन ए चाहिँ लेख्नु पर्यो त्यस्तै गरेर हामीले के गरौँ
यहाँ ए बार चाहिँ लेख्नु हुँदैन यो इम्प्लिमेन्ट गरेपछि। अब के गर्न सक्छौं त हामीले सिधै NAND गेट राख्न सक्छौं। बुझ्नुभयो? अब यसले के दिने भयो त जस्तै हामीले यहाँ ए पठायो भने यहाँ के हुने भयो त ए बार हुने भयो हो कि हैन? यहाँ के हुने भयो त बी बार हुने भयो। सपोज यहाँ ए यहाँ पनि ए भनेपछि यहाँ ए ए ए इन्टु ए आउँछ तर फुल बार ए इन्टु ए बार भनेको के हो ए बारै हो हैन? अब यहाँ भित्र हाम्रो के जाने भयो त ए बार जाने भयो। अब यहाँ के आउँछ त ए बार इन्टु बी बार अनि होल बार आउने भयो। अब यसलाई सल्भ गर्नु भयो भने के आउँछ त हैन? डिमर्गन्स थ्योरम लगायो भने ए प्लस बी आयो अर जस्तै देखियो। सपोज वाइ यहाँ हेर्नु त अर जस्तो आउटपुट आयो। बुझ्नुभयो? यसरी टेक्निक ट्रिक गरेर पनि तपाईले क्वेशन सोध्न सक्छ, याद गर्नु होला। बुझ्नुभयो? म यस्तै खालको क्वेशन तपाईहरुलाई दिन्छु। सर यो दुईटा न्यान्ड पनि हुँदो रहेछ है? तपाईले यदि बार लेख्नु भयो, यदि तपाईले डाइरेक्टली बार लेख्नु भयो भने पनि हुन्छ। अनि नटलाई पनि तपाईले न्यान्डमा हाल्दिदा हुन्छ। बुझ्नुभयो? एउटा रुल यो भइगयो हैन? एन्ड गेटलाई आउटपुटमा हामीले के गर्न सक्छौं बबल राख्न सक्छौं। अर्को 2 नम्बरको रुल के हो त अर गेटको इनपुटमा चाहिँ तपाईले बबल राख्न सक्नुहुन्छ। 3 नम्बरको रुल के हो त नट गेटलाई पनि हामीले डाइरेक्टली न्यान्ड गेट राख्न सक्छौं किनकि यहाँ एउटा उब्रेको छ नि त हाम्रो अर गेटमा एउटा उब्रेको छ। अब यसलाई पनि त रिप्रेजेन्ट गर्नु पर्यो कि डट राख्नु कि बार राख्नु हैन कि न्यान्ड गेट हाल्दिदा हुन्छ। कुनै कुनै किताबमा यसरी पनि देख्न पाउनुहुन्छ। केही सोध्नु छ तपाईहरुलाई? यो हिडन क्वेशन हो, यो मैले खोजेर निकालेको क्वेशन छ, याद गर्नु होला। अर्को म क्वेशन दिन्छु। यो सक्यो? XOR गेट युजिङ NAND गेट यसरी पनि सोध्न सक्छ। यो क्वेशन गर्नु त XOR को एक्सप्रेसन के हुन्छ? XOR को के हुन्छ? हेलो
गर्दै हुनुहुन्छ कि क्या एक्स अर्को एक्सप्रेसन के हुन्छ y इक्वल टु खोइ त बी बार प्लस ए बार बी हो ए बी बार प्लस ए बी बार यो हो हजुर होइन ए बार बी ए बार बी ए बार प्लस बी अनि ए बी बार होला हो यही होला यही हो अब यसलाई कसरी बनाउने कसले बनाउँछ म यहाँ गाइड गर्नु त यहाँ के गर्नु मैले अब हामीले के गर्न सक्छौं a इन्टु b छ हैन एन्ड हाम्रो के को लागि युज हुन्छ है इन्टु को लागि युज हुन्छ और हाम्रो के को लागि युज हुन्छ प्लस को लागि युज हुन्छ हैन अब यो कन्सेप्ट याद भयो भने तपाईहरुलाई सजिलो हुन्छ अब a बार b भनिरहेछ कसरी गर्ने मैले a हैन ए राखे एन्ड युजर अर्को लागि अर्को मैले डायग्राम के गरे त यसलाई नै मैले के गरे त एन्ड राखे हैन दुईटा हामीले लिदा हुन्छ नि त एउटा पोजिटिभ को लागि एउटा नेगेटिभ को लागि अर्को बी को लागि पनि मैले के गरे त एउटा पोजिटिभ पठाए एउटा बार पठाए कम्प्लिमेन्ट दुईटा सर्किट भइहाल्यो अब हामी डायग्राम बनाउन सजिलो हुन्छ अब हामी डायग्राम बनाऊ ए बार इन्टु बी भनिरहेछ ए बार इन्टु बी भनेको ए बार छँदैछ यहाँ हैन इन्टु भनेको त हाम्रो एन्ड हो नि त ए बार लगिहाल्यो अनि के चाहियो अरे उलाई बी चाहियो हैन भयो त मिल्यो अब हामीले अर्को के भनिरहेछ फेरि अर्को ए इन्टु बी बार भनिरहेछ ए इन्टु बी बार ए इन्टु बी बार यो भयो त अब के गर्न सक्छौं हामी और हैन युज गर्न सक्छौं प्लस गर्नको लागि के डाउट छ वाइ आयो यसमा के डाउट छ कसैलाई हेलो अब हामी के गर्छौं त हाम्रो अब न्यान्ड गेट तिर रुल्स लाग्नु न्यान्ड गेटले के भन्छ अरलाई अगाडि आउटपुटमा हामीले एन्डलाई बबल राख्न सक्छौं इनपुटलाई हामी बबल राख्न सक्छौं अब हामी इम्प्लिमेन्ट गरौँ र कुनै पनि एन्ड उब्रियो भने तपाईले कि बार राख्न पाउनुहुन्छ कि डाइरेक्ट न्यान्ड गेट युज गर्न सक्नुहुन्छ हैन अब हामी के गर्छौं एन्ड गेट भनेपछि आउटपुट तिर बबल राख्ने तर एउटा यतिकै बबल राख्न मिल्दैन यसलाई त क्यान्सल गर्नु पर्यो त्यसको लागि हामी के गर्छौं क्यान्सल अब हामीले राख्न सक्यौं फेरि अर्को एन्ड गेटमा पनि हामीले बबल राख्न सक्यौं अब के भन्छ भने अर गेटको इनपुट तिर पनि बबल राख्न पाउनुहुन्छ तर यहाँ एउटा बबल सिधै राख्न मिल्दैन हामीले दुईटा राख्नु पर्यो यसको लागि पनि अर्को पनि हाम्रो राख्नु पर्यो
हैन यति गरेपछि सक्यो अरु केही गर्ने बाँकी छ त हामीलाई अब एन्ड गेट छ उब्रेको अब जस्ताको त्यस्तै राख्नु पर्यो त्यसलाई अब के चलाउनै मिलेन हैन नभए अझै बबल भएको भए सिधै क्यान्सल गरिदिँदा हुन्छ अब क्यान्सल गर्ने खालको छैन यहाँ अब हामी के बुझौँ भने न्यान्ड गेटमा कन्भर्ट गरौँ सबैलाई यो एउटा न्यान्ड गेट आइहाल्यो ग्रीन कलरको अर्को न्यान्ड गेट आइहाल्यो तर यता नटमा चाहिँ नटमा केही नगर्ने नि जस्ताको त्यस्तै नट भनेको किन एन्ड गेट डाइरेक्ट इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ अब यो दुईटामै हामीले चेन्ज गरेपछि यो दुईटा क्यान्सल भइगयो हैन किनकि यहाँ दुईटा नट गेट राखिरहेछ एउटा सेम आउटपुट दिने हो नि त त्यही भएर हामीले क्यान्सल गरौँ अब यो नट गेट त जस्ताको त्यस्तै राख्नु पर्यो यहाँ छैन कहीँ बबल सबल नभए क्यान्सल गर्दा हुन्छ अब यसलाई पनि तपाईले न्यान्ड गेटमा कन्भर्ट गर्न सक्नुहुन्छ डाइरेक्टली यसको लागि केही उयो चाहिँदैन सिधै हामीले न्यान्ड गेट राखिदिँदा हुन्छ नभए कम्प्लिमेन्ट राखिदिँदा हुन्छ जुन आफूलाई सजिलो छ त्यही अनुसारले गर्नु होला अब यहाँ के गरे त अर्को डायग्राम बनाऊ अर्को डायग्राम बनाउँदाखेरि तपाईले के गर्नु पर्यो जस्तै मैले यहाँ यो बनाउन सक्नुहुन्छ हेलो कुन सबै यो पुरै सर्किट न्यान्ड गेटमा अब कन्भर्ट गर्न सक्नुहुन्छ सर हजुर सर हामीले अर गेट बनाएर पनि देखाउनु पर्छ एक्जाममा अर गेट होइन स्टेप बाइ स्टेप गर्नुभयो भने चाहिँ देखाउनु पर्यो यदि छैन भने तपाईले डाइरेक्ट आउँछ भने डाइरेक्ट हालिदिँदा पनि हुन्छ जस्तो अहिले स्क्रिनमा गर्दैछु त्यस्तै गर्नु होला है यदि तपाईले डाइरेक्ट थाहा छ भने डाइरेक्ट गर्दा हुन्छ तर यो जुन अहिले हामीले जुन प्रोसिडियरले गर्दैछौँ यो प्रोसिडियरले अलिकति पनि रङ हुन सक्दैन रङ हुने चान्सै छैन 101% करेक्ट हुन्छ आन्सर अब यहाँ कन्भर्ट गरौँ अब म यहाँ कन्भर्ट गर्दैछु यो एउटा भइगयो यहाँ एउटा सिधै न्यान्ड गेट राखिदिँदा भयो हैन यो वाइ भयो अर्को हाम्रो न्यान्ड गेट यहाँ आउने भयो हैन अब यो सिधै हाम्रो यहाँ कनेक्ट गर्दा हुन्छ अब रह्यो तपाईको यतापट्टिको के गर्न सकिन्छ एउटा ए चाहियो एउटा न्यान्ड चाहियो हो कि हैन भन्नु त हेलो अब यहाँ तपाईले सुरुमा के लेख्नु भने ए लेख्नु या बी लेख्नु अनि ए देखि अर्को सर्किटमा गइरहेछ मुनिको सर्किटमा गइरहेछ भनेपछि मुनितिर हामीले यसलाई केही प्रब्लम गर्नु हुँदैन यसलाई सिधै राखिदिँदा हुन्छ ए को ए भइगयो हैन अब बी कम्प्लिमेन्ट देखाउनु पर्यो बी कम्प्लिमेन्ट अब कहाँबाट देखाउनु त बी को पनि सर्किट अर्कोतिर जाँदैछ यसले केही अप्ठ्यारो पारेको छैन हामीले बी लिँदा भयो अब कम्प्लिमेन्टको जग्गामा तपाईले के गर्न सक्नुहुन्छ न्यान्ड गेट डाइरेक्ट राखिदिँदा हुन्छ अब ए कम्प्लिमेन्ट हुन्छ यो चाहिँ हाम्रो ए कम्प्लिमेन्ट भयो अब अर्को हाम्रो के चाहियो त बी को लागि अर्को न्यान्ड गेट बनाऊ यो बी को नट गेटबाट आयो यहाँबाट अब सिधै कहाँ गएको छ सक्यो यति हो केही सोध्नु छ सर त्यो कम्प्लिट यतापट्टि नटमा चाहिँ दुईटा होला एमा चाहिँ के भन्नु त्यो एतिरको जुन नट छ नि यतापट्टि नटबाट हजुर कम्प्लिमेन्ट गर्नु हजुर दुईटा हुन्छ होला यहाँ हुँदैन नट गेटमा हामीले बबल हाल्नु हुँदैन नट आफैमा नट हो हैन बबल हैन कि जस्तो दुईटा ब्रान्च यतापट्टि एतिर हेर्नु एतिर जस्तै एबाट नटमा गएको छ हामीले सिधै यहाँ अझै बबल थप्न आँट्नु भएको दुईटा यसरी हैन सर बबल हैन कि ब्रान्च हुन्छ नि जस्तो दुईटा हुन्छ होला क्या त्यहाँ
होइन यो जुन सर्किट छ नि त्यही अनुसारले गर्नु है मैले तपाईले भनेकै बुझिने यो सर्किट पहिला स्न्यापशट लिनु होला सर हजुर इनपुटमा दुईटा हुन्छ होला भनेको होला अनि इनपुट दुईटा त छ त एउटा ए एउटा तपाईको ए गइरहेछ अनि एउटा नट गइरहेछ दुईटा इनपुट छैन त ए नट जुन गएको छ त्यसमा चाहिँ दुईटा जस्तो माथिको अगाडि हामीले गर्यौं अगाडि क्वेसनमा त्यहाँ दुईटा हालेको छौँ क्या जस्तो नट बनाउनको लागि न्यान्डबाट नट बनाउनको लागि दुईटा ब्रान्च हालेको छौँ त्यस्तै क्या सर यहाँ दुईटा होइन नटमा एउटा मात्रै इनपुट हुन्छ नटमा एउटा मात्रै इनपुट हुन्छ हामीले गरेको थिएन होला एकचोटि हेर्नु त सर यो तल जुन ए को तल छ नि सर त्यो न्यान्ड युज गर्नुभएको तपाईँले कम्प्लिमेन्ट पार्नलाई हजुर यहाँ चाहिँ भनेको दुईटा इनपुट हुन्छ ए र ए लिन्छ नि ए कम्प्लिमेन्ट निकाल्छ होइन त्यो न्यान्डले जस्तै अब हाम्रो न्यान्डमा चाहिँ के हुन्छ भने होइन यो नटको बनाऊ न त त्यसो भए नटको बनाऊ होइन जस्तै ए आयो होइन बी आयो अब यहाँ ए सर ए कम्प्लिमेन्ट आयो भने यसको न्यान्ड बनाउनु पर्यो होइन यही भन्नुभएको होला हो कि होइन हजुर अब एन्ड गेटमा चाहिँ हामीले निकाल्दाखेरि जस्तै मैले ए गरेँ न्यान्ड गेटको सिम्बल हाम्रो पहिला बुझौँ एन्ड गेटको सिम्बल कस्तो म अर्को स्क्रिनमा गरिदिन्छु ल त्यो जम्मै भयो होइन यो भन्नुभएको होला नट गेटमा चाहिँ हामीले के गर्यौँ भने यसलाई चाहिँ हामीले न्यान्ड गेट बनाउनको लागि ट्राई गरौँ यहाँ ए आएपछि ए बार आउनु पर्यो होइन र न्यान्ड गेटको भनेको सिम्बल भनेको रिप्रेजेन्ट यस्तो खालको न्यान्ड गेटको आउटपुट कस्तो हुन्छ न्यान्ड गेटको आउटपुट सपोज ए छ भने बी छ भने यहाँ के आउँछ ए प्लस बी ए इन्टु बी सरी ए इन्टु बी आउँछ हो कि होइन भन्नु त ए इन्टु बी बार आउँछ हो हेलो यस सर अब तपाईँले यो नट गेट एचिभ गर्न खोज्दै हुनुहुन्छ नट गेट एचिभ गर्नको लागि मैले एउटा इनपुट हाल्नु पर्यो भनेपछि के गर्नु पर्यो भने नटमा चाहिँ के गरेको हो भने नटमा मैले ए पठाएँ होइन एलाई सेल्फ लुप गरिदियो अरे यहाँ के आयो त ए आयो हो कि होइन यहाँ के आउँछ त ए बार ए इन्टु बी बार आउँछ हो कि होइन ए इन्टु ए बार आउँछ ए इन्टु ए बार भनेको के हो त हाम्रो ए बार हो कि होइन भन्नु त यस सर अनि त्यहाँ अघिको एउटा एन्ड गेट राख्दा भयो त मिल्यो त सर त्यो अहिलेकोमा यहाँ जुन तपाईँले सेल्फ लुपिङ गर्नुभयो नि हजुर हो त्यो गरेको थिएन त्यही भनेको हो अब यो सेल्फ लुपिङमा चाहिँ के गर एउटै यसरी डाइरेक्टली इनपुट लियो भने यो सिधै बुझिन्छ कि यहाँ दुईटा छ होस् या एउटा होस् एउटै हो किनकि हामीले ए बारै हो नि त यहाँ तपाईँले यहाँ हेर्नु है होइन कुनै किताबहरूमा हुन्छ त्यस्तो जस्तै मैले यहाँ मैले एउटा मात्रै इनपुट गर्नु भनेको तपाईँको यहाँ दुईटा इनपुट छ भनेर बुझ्नु पर्ने हुन्छ किनकि एन्ड गेटमा जहिले पनि दुईटा इनपुट हुन्छ न्यान्ड गेटमा अथवा एन्ड गेटमा अनि यहाँ के आउने हो त खास गरी रिजल्ट भनेको ए बारै हो नि त अनि मैले त्यो नदेखाइदिएको तपाईँहरूलाई यसरी सिग्नल नदेखाइदिएको कुरा एउटै भयो कि भएन भन्नु त ए इन्टु ए आयो भने यहाँ आउने भनेको ए इन्टु ए नै हो फुलबार ए इन्टु ए फुलबार भनेको ए बारै हो बुझ्नुभयो सेल्फ लुप यसरी देखाउँदा पनि हुन्छ यदि देखाउनु भएन भने एउटा लाइन तान्नु भयो भने एउटै आएको मतलब त्यहाँ भित्र दुईटा छ भनेर सर्किट बुझ्नु पर्ने हो बुझ्नुभयो हेलो यो बुक्सहरूमा राम्रो बुक्सहरूमा हेर्नुभयो भने त्यही जस्तो गर्दा पनि हुन्छ केही फरक पर्दैन बुकको राइटरको फरक पर्छ हजुर ल न्यान्ड गेटमा अरू केही सोध्नु छ अब मैले क्वेसन यति नै भेटेँ होइन अझै क्वेसन छ भने तपाईँहरूले ल्याउँदा हुन्छ
अब एउटा गरौँ लास्टको यसमै छ न्यान्ड गेट केही सोध्नु छ कसैलाई त्यो अहिलेको चाहिँ देखाइदिनु अगाडिको अगाडिको त अब डिलिट गरिसके के थियो अरे ए बी बार भएको हैन हैन सर भयो ए बार बी भएको यो भन्नुभएको यसको सर्किट डाइरेक्ट बनाइदिउँ म के हो? सेकेन्ड भा सेकेन्ड भएको त के थियो सर्किट भन्नु त सर यही थियो हुन चाहिँ त्यही अर्को जुनमा चाहिँ नट एन्ड न्यान्ड गेट लागेको थियो नि सर न्यान्ड गेट भएको म कम्प्लिट डायग्राम बनाइदिन्छु नि त हुन्छ त्यसो गर्दा हुन्छ यहाँ हेर्नु एकैछिन त लाग्छ अब यहाँ सिधै मैले न्यान्ड गेट आउटपुट आउने नै हो हैन अब यहाँ हामीले सपोज वाइ भन्यो यसलाई अब ए इन्टु बी भइरहेछ भनेपछि ए लिनु पर्यो बी लिनु पर्यो अब ए को डाइरेक्ट सर्किट हामीले के गर्न सक्छ ए इन्टु बी मिल्नको लागि हामीले दुईटा न्यान्ड गेट युज गर्दा भइगयो जस्तै ए को लागि एउटा गइगयो अब बी बार त छैन बी बारको लागि मैले के गर्छु एउटा अझै न्यान्ड गेट इम्प्लिमेन्ट गर्छु यस्तो भन्नुभएको होला कुनै कुनै किताबमा यस्तो पनि छ है हजुर सर यस्तो छ होला अनि के गर्यो भने यो सिधै यहाँ आयो सक्यो ए इन्टु बी बार यो भयो हाम्रो एउटा कम्प्लिट भइगयो हैन ए बी बार हैन अझै के छ अब यहाँ यो ल हटाइदिन्छु म कन्फ्युज हुन्छ अहिले अब के गर्यौं त अर्को अब ए बार चाहियो ए बार त छैन हाम्रो ए बार बनाउनु पर्यो अब के गरौँ ए बार आइहाल्यो यहाँबाट ए बार ल्याउँदा हुन्छ अर्को हाम्रो के छ त बी छ भनेपछि अब यहाँ के आयो त ए बार बी अब लास्टको हाम्रो के छ त प्लस गर्नुपर्ने भनेर अर गेट हो तर हामीले डाइरेक्ट न्यान्ड गेट युज गर्दा भइगयो हैन यो सर्किट डाइरेक्ट हेर्नुभयो नहेरिकन पनि तपाईले प्र्याक्टिस गर्दै जानुभयो भने नि तपाईहरुले आफै थाहा पाइहाल्नुहुन्छ त्यो नहेरिकन पनि त्यो बेसिक लजिक गेट नहालिकन पनि हामीले गर्न सक्छौं तर तपाईले अहिले जस्तो क्वेशन दिइरहेछ हैन रियलाइजिङ द लजिक एक्स अर युजिङ न्यान्ड गेट भन्यो भने चाहिँ त्यतिखेर चाहिँ तपाईलाई बेसिक गेटहरु राख्नै पर्छ है इक्वेसन दिएको छ भने त डाइरेक्ट गर्दिदा हुन्छ हैन यदि रियलाइजेसन सोध्यो भने अर गेटको हुन्छ एन्ड गेटलाई पनि भन्न सक्छ एन्ड गेटलाई पनि तपाईले न्यान्ड गेटमा कन्भर्ट गर्नु भन्छ अब नटलाई हामीले कन्भर्ट अघि गर्यौं अर एक्स अरलाई पनि गर्यौं एक्स नरलाई पनि भन्छ सबै हैन सबै जस तपाईले सबै प्र्याक्टिस गर्नु पोजिबल कस्तो खालको क्वेशन्स हुन सक्छ यो बुझ्नु भयो हैन सक्यो अब म तपाईहरुको यसमा अझै छ एक्स नर भन्ने छ है एउटा अझै लास्टको र नरको प्रोसिडियर हेर्नु है नरको प्रोसिडियर सेम त्यस्तै हुन्छ हैन तर अलिकति डिफरेन्स हुन्छ यसको रुल्स चाहिँ के हो भने तपाईले जहाँ यो नरको लागि तपाईले यो अर छ नि त अर जहाँ देख्नु भयो त्यसको आउटपुटमा चाहिँ तपाईले राख्न पाउनुहुन्छ बबल बुझ्नुभयो आउटपुटमा चाहिँ राख्न पाउनुभयो यो 1 नम्बरको रुल हो अब के गर्नुपर्ने डबल बबल भनौं न दुईटा बबल राख्न पाउनुहुन्छ किनकि बबल बबल क्यान्सल गर्दा हुन्छ अर्को 2 नम्बरको रुलले के भन्छ भने तपाईले जहाँ एन्ड देख्नु भयो त्यसको इनपुटमा चाहिँ तपाईले बबल राख्न पाउनुहुन्छ दुईटा बबल किनकि बबल बबल काटेपछि यसको आउटपुटमा चाहिँ नराख्नु है यो चाहिँ अरको लागि भयो यो चाहिँ एन्डको लागि भयो
अनि अर्को हाम्रो तेस्रो रुल चाहिँ के हो भने अरु उब्रेको जति नट छ त्यसलाई तपाईले अटोमेटिकली तपाईले नर युज गर्न सक्नुहुन्छ। नरको सिम्बल्स के हो त नोटेसन or plus not हो। यो बेसिक लजिक डायग्राम हो। यसमा पनि दुईटा तीनटा इनपुट हुन्छ। अब यसलाई हामीले कन्भर्ट गर्नु पर्यो भने हैन यो नरको सिम्बल कस्तो हुन्छ त डाइरेक्ट तपाईले रिप्रेजेन्ट गर्न सक्नुहुन्छ और र बबल राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नर हो। केही सोध्नु छ कुरा? यो प्रोसिडियर नबिर्सिनु होला। अर्को आउटपुटमा हामीले के गर्छौं बबल राख्न पाउँछौं र NAND को इनपुटमा बबल राख्न पाउँछौं। यदि नट जहाँ देख्नु भयो त्यसलाई डाइरेक्टली हामी नर बनाउन सक्छौं। केही सोध्नु छ? हेलो अब यहाँ हेर्नु है, म एउटा क्वेशन दिन्छु तपाईहरुलाई। यो भयो? सर 3 नम्बरको के भन्दै हुन्छ नि? यो 3 नम्बरको नट जहाँ देख्नु भयो तपाईले डाइरेक्टली नर बनाउन सक्नुहुन्छ। एउटा मात्रै नट है, एउटा मात्रै नट देख्नु भयो भने डाइरेक्टली सिंगल कोहीसित रिलेटेड छैन भने तपाईले डाइरेक्ट नर बनाउन सक्नुहुन्छ। जस्तो हामीले वहाँ एन्ड बनायौं त्यस्तै यहाँ पनि तपाईले नर बनाउन सक्नुहुन्छ। अब यहाँ एउटा एक्जाम्पल हेरौं। यो म मेटाइदिउँ। एउटा इक्वेसन दिएको छ तपाईलाई f a plus b c plus d र e। र यसको छिटो बनाउँ त। पहिले सुरुमा बेसिक डायग्राम बनाउँ। बेसिक लजिक गेट इम्प्लिमेन्ट युज गरौँ। जस्तै हामीले यहाँ के छ त इनपुट a छ b छ c छ d छ e छ। अब के गर्नु पर्यो लेभल बाइ लेभल तपाईले कुनै पनि डायग्राम बनाउँदाखेरि एक्युरेट लेभलमा बनाउनु है। 1 लेभल 2 लेभल गर्दै बनाउनु। जस्तै a छ हाम्रो हामीले के भन्न सक्छौं और भनेको हाम्रो के हो त प्लस हो कि हैन र नट एन्ड भनेको हाम्रो के हो त मल्टिप्लाई हो। अब सिधै यहाँ इम्प्लिमेन्ट गर। a भनेको के हो त a plus b छ। a सित सर्किट लग्नु b सित सर्किट लग्नु अनि और मा प्लस गर्दिनु। यहाँ के आयो त a plus b। अर्को हाम्रो के छ त c सित लग्नु d सित लग्नु अनि और इम्प्लिमेन्ट गर्नु c plus d। अर्को हाम्रो के छ त e छ। e सिधै लग्दिदाउ। अब सबैमा के छ त मल्टिप्लाई छ। मल्टिप्लाई भनेको डाइरेक्ट हाम्रो एन्ड गेट हो। भयो त f आयो। अब रुल्सले के भन्छ नर यो इम्प्लिमेन्ट गर्दाखेरि नर गेट इम्प्लिमेन्ट गर्दाखेरि जहाँ और गेट देख्दै हुनुहुन्छ त्यसको आउटपुटमा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ बबल राख्न पाउनुहुन्छ। बबल एउटा मात्र राखेर हुँदैन। यो कहाँबाट आएको त? त्यसको लागि हामीले के गर्यौं यसलाई कम्पेयर गर्नको लागि हामीले अर्को बबल पनि राख्यौं। त्यस्तै गरेर अर्को
आउटपुटमा बबल राख्यो। अब एउटा अझै छ के छ त एन्ड जहाँ देख्नु भयो त्यसको चाहिँ इनपुटतिर बबल राख्नु, तर यहाँ एउटा राख्न मिल्दैन। हामी के गर्छौँ अर्को पनि बबल राख्छौँ, क्यान्सल हुन्छ नि त। यहाँ पनि बबल राख्यो हैन, दुईटा बबल राख्यो, फेरि यहाँ पनि राख्यो, फेरि अर्को मैले यहाँ पनि राखेँ। केही कन्फ्युज छ आउनको लागि, बुझ्नको लागि? हेलो छिटो भन्नु, कन्फ्युज छ कि छैन भन्नु। छैन सर। अब के गर्ने भने हामीलाई थाहा छ नर भनेको के हो त, कस्तो खालको सिम्बल हुन्छ। यसलाई नर एउटा नर भन्न सकिहाल्यो, फेरि अर्को नर, दुईटा नर भइहाल्यो, फेरि यो पनि एउटा इक्विभ्यालेन्स टु नर भइगयो। अब उब्रेको जति के छ चेक गर्नु, क्यान्सल गर्ने खालको छ भने क्यान्सल गर्नु। जस्तै यहाँ मैले दुईटा बबल खाली देखेँ क्यान्सल गर्दै, यहाँ पनि दुईटा खाली देखेँ क्यान्सल गर्दै, तर एउटा बबल चाहिँ रहेछ, एउटा नर अर्को नर यहाँ भेट। सर क्यान्सल गरेको बक्साहरु जम्मै बनाउनुपर्छ एक्जाममा? बनाउनु पर्छ, बेसिकबाट गर्दै हुनुहुन्छ भने। अब होइन यो पछि तपाईले धेरै अझै अर्को च्याप्टरमा तपाईले डाइरेक्ट बनाउन सक्नुहुन्छ। यो होइन कि यो यही पाएर मैले खालि बुझाउनको लागि तपाईहरुले देखेको, यसमा चाहिँ मिस्टेक हुँदैन। अब यहाँ मैले के थाहा पाएँ त, एउटा दुईटा तीनटा चारटा नर युज गर्यो भने हाम्रो आन्सर मिल्ने रहेछ। अब हामी गरौँ, कन्भर्ट गरौँ नरमा। नरको सिम्बल कस्तो खालको हुन्छ त, एउटा नर यहाँ आइगयो, अर्को नर यहाँ आइगयो, हो कि हैन भन्नु त? अझै यहाँ अझै एउटा छ है लेभल वाइजमा, अर्को मैले यो एउटा नर यहाँ आइगयो। सपोज यहाँ के आयो त, ए र बी। अर्को हाम्रो यहाँ के आयो त, सी र डी। अर्को यहाँ ई मात्र राख्दा, ई लाई कम्प्लिमेन्ट पनि राख्दिँदा हुन्छ डाइरेक्ट। एउटा यहाँ डी सी अनि ए र बी। अब यिनीहरूलाई जम्मै के गर्न पायौं त, अर्को नर गेट युज गर्दा भयो। सर अब यसलाई जम्मै गर्न हजुर यो दुईटा काट्नु भयो हैन, ए प्लस बी को यो, अनि यो साइडपटि आएको यो दुईटा काट्नु भयो। अनि त्यसपछि यो अरु रको बक्समा रको र यो साइडको रको चाहिँ यहाँ जोडिएर दिन आयो। हजुर मैले लेभल मात्रै मेन्टेन गरेको। यहाँ के भयो त, लेभल भयो नि त, कस्तो मजाले देखियो नि त। अब देखिँदाखेरि यो एउटा लेभल 1 मा राख्न पाएँ, यो अर्को लेभल 2 को लागि युज गर्नु। यो लेभल 1 कपीमा हजुर बुझिनु ई वाला अनि ई वाला यहाँ हेर्नु त, ई वालामा के छ भने एन्ड गेट छ हैन आउटपुटमा। एन्ड गेटमा एउटा बबल राखे मैले इनपुटतिर, हो कि हैन भन्नु त? हो कि हैन? अब एउटा इनपुटतिर राखे भने त्यो एउटा त मैले कहाँदेखि ल्याउँ, एउटा यतिकै राख्न त मिल्दैन। त्यसको लागि कम्पेयर गर्नको लागि मैले के गरेँ भने अझै बबल लिएँ। त्यो दुईटा बबल क्यान्सल गर्दाखेरि यी नै आउटपुट आउने हो नि त, हो कि हैन? अनि एउटा बबल त तपाईले न्यान्ड गेट नरको लागि युज गरिहाले, अनि एउटा नट गेट चाहिँ उब्रिहाल्यो। उब्रिएपछि तपाईले त्यसलाई पनि के गर्दियो त, नर गेट बनाइदियो। बुझ्नुभयो? कपीमा बनाउँदाखेरि ठ्याक्क लेभल बनाउनु, यसमा चाहिँ मिस्टेक हुँदैन। अब त्यो तपाईले डाइरेक्टली गर्नुभयो भने चाहिँ मलाई थाहा छैन, यदि त्यहाँबाट पनि एचिभ गर्न सक्नुभयो भने ठिकै छ, केही छैन, तर सर्किट मिस्टेक गर्नु भएन। बुझ्नुभयो? सर त्यो बबल लाउनु भएको छ नि बिचमा, त्यसमा चाहिँ नट गेट लगाइदिँदा पनि हुन्छ? नट गेट तपाईले यस्तो गर्दा हुन्छ, जस्तै मैले यसलाई हटाइदिएँ, यसलाई हटाएर के गर्न सक्नुहुन्छ भने डाइरेक्ट यसलाई जोडेर यहाँ ईमा डाइरेक्ट यस्तो उयो नट गेट चाहिँ उयो कम्प्लिमेन्ट हालिदिँदा हुन्छ। तर यहाँ नट चाहिँ छोड्नु भएन। नट छोड्नु भयो भने त न्यान्ड गेट भयो त, भएन नि त। नर गेट भयो त, भएन।
पुरै सर्क्युट चाहिँ तपाईले नर गेट देखाउनु पर्यो यो पनि राइट हो यसरी गर्दा सर माथिको फिगरमा हैन ई भएको ठाउँमा चाहिँ अहिले किन नबनाउनु भएको यी भएको ठाउँमा बनाइन के त्यो नर गेट यी मात्रै छैन नि क्वेशन यहाँ यीमा 12 पनि छ अब यसलाई हटाइदिनु भयो भने चाहिँ यहाँ चाहिँ फेरि बनाउनु पर्छ भयो अर्को क्वेशन म दिन्छु एउटा तपाईहरु गर्नु त ल छिटो गर्ने कति मिनेटमा गर्न सक्नुहुन्छ f is equal to small m मैले क्यापिटल m होइन स्मल m लिइरहेको छु 0,6 यो कसले गर्छ 0,6 एउटा यो क्वेशन लेख्नु इनपुट ए एक्स वाइ जेड लिउँ न जस्तै तीनटा हजुर यहाँ सुन्नु कसरी थाहा पाउनु भने इनपुट भने नि यो पनि टेक्निक छ है जस्तै 0 to 6 भनिरहेछ नि त 0 to 6 भनेको कतिवटा इनपुटमा आउन सक्छ भन्नु त तीनटामा हो नि त यदि तपाईले 15 11 12 देख्नु भयो भने चाहिँ फेरि चारटा हुन्छ त्यहाँ चारवटा भन्दा बढी आउँदैन अनि यदि तपाईले 1 0 2 मात्रै देख्नु भयो भने हैन 0 2 3 4 4 सम्म देख्नु भयो भने चाहिँ तपाईले दुईटा इनपुट लिँदाखेरि हुन्छ त्यो आफै टेक्निक बुझ्नु पर्छ है सर XYZ लिंक XYZ हजुर अब यहाँ टेक्निक क्वेशन छ है तपाईहरुलाई 2 नम्बरको छ के दिएको छ भने तपाईलाई स्मल m दिएको छ f is equal to स्मल m 1 5 11 र 15 र डोन्ट केयर पनि दिएको छ 4 र 6 तर हामीले के गर्नु पर्यो POS मा चाहिँ कन्भर्ट गर्नु पर्यो
POS मा कन्भर्ट गरेर चाहिँ हामीले के गर्नुपर्छ नर गेट युज गर्नुपर्छ भन्नाले क्वेशन के रहेछ 2 नम्बरको क्वेशन चाहिँ कसले भन्न सक्छ आन्सर 2 नम्बरको कसले भन्न सक्छ क्वेशन चाहिँ के रहेछ एफ एक्चुअल एफ चाहिँ के रहेछ POS भनेको त 00 हैन POS मा 00 तर 00 यहाँ कसरी बनाउनुहुन्छ त्यो त 16 वटा टेबल हुन्छ हजुर यसमा चाहिँ के गर्नु पर्यो यो 2 नम्बरको चाहिँ भनेको तपाईले यो 1 5 11 र 5 11 र 15 लाई छोडेर चाहिँ तपाईले सल्भ गर्नु पर्यो यस्तो खालको क्वेशन टेक्निक क्वेशन के गर्नुपर्ने अरे यो जुन दिएको छ नि तपाईलाई एसओपी यो एसओपी हो नि त एसओपी क्वेशनले चाहिँ के भनिरहेछ भने एसओपी मा चाहिँ गर्नु हैन पीओएस लाई चाहिँ रिजल्ट बनाउनु त्यो चाहिँ रिजल्ट हो अनि डी त जस्ताको एसओपी निकालेर त्यसको डी त्यस्तो पनि गर्दा हुन्छ हैन तर यसको एक्चुअल क्वेशन चाहिँ मैले एउटा टेक्निक क्वेशन भेटेको कि यो के रहेछ भने यसमा चाहिँ हामीले एक्चुअल क्वेशन चाहिँ के रहेछ भने एफ भनेको 00 लाई गर्नु पर्यो जस्तै अब मैले एउटा डायग्राम बनाए हैन के म्याप गरे जस्तै ए बी र सी र डी यो 2 नम्बरको लागि यहाँ जम्मै उयो गर्नु अब हामीले के 1 5 11 र 15 छोड्दिनु पर्यो यो त 1 भनेको अरुलाई चाहिँ जम्मै हामी के गर्नुपर्छ मार्क गर्नु पर्यो 0 पीओएस मा गर्ने हो नि त 0 0 यहाँ 0 1 5 11 15 चाहिँ छोड्दिनु पर्यो अब 1 हैन अरु कति छ 4 6 भनेको 1 2 3 4 अनि त्यहाँदेखि 6 भनेपछि यता हुन्छ अरु जम्मै हाम्रो के हुन्छ त 1 हुन्छ अब हाम्रो एक्चुअल आन्सर चाहिँ के हो भने पीओएस हो नि त पीओएस मा कन्भर्ट गर्नुपर्ने हुन्छ पीओएस को लागि अब ग्रुपिङ गर्नु पर्यो सपोज मैले एउटा यो 1 लाई चाहिँ अब गर्नु भएन एउटा ग्रुपिङ यो भइगयो यो G1 अब के गर्नु पर्यो अरु के गर्न सकिन्छ यसमा म्याक्सिमम भनेको यो होला यो हाम्रो G2 अर्को हाम्रो यता यो 4 वटै पनि लिदा हुन्छ यो पनि ठिकै छ यो 4 वटै लियौं न यो पनि एउटा भयो हैन त्यो 4 र 6 मा चाहिँ हैन पर्खिन ल एउटा ठुलो भिजन हेरौं यहाँ सिधै इक्वल सपोज गर्नुभयो डोन्ट केयर हो त्यो डोन्ट केयर सपोज हैन यो डोन्ट केयर हो डोन्ट केयरलाई त चलाउनै परेन नि चाहे पीओएस होस् कि एसओपी होस् डोन्ट केयर त सबै त एउटा यो ग्रुपिङ भयो हो अर्को ग्रुपिङ हाम्रो के छ 8 वटाको 8 वटाको एउटा यो भइगयो ग्रुपिङ 2 अर्को यो होला यो हुन्छ G3 अरु के निक्लिन्छ त यसमा छैन हो अब यसलाई चाहिँ सल्भ गर्न भनेको हो खास गरी र त्यो जम्मै एक्स जे आको छ G1 G2 G3 हैन त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो सर नर गेटमा चाहिँ राख्नु पर्यो हजुर भन्नु ए होइन भयो नर गेटमा G1 को अब के हुन्छ त G1 को भन्नु G1 को यता कमन DD भनेपछि 0 0 0 1 सर यसमा एज अ कम्प्लिमेन्ट लिनु पर्यो हैन हजुर यहाँ 1 0 यहाँ 0 1 यहाँ 1 1 अनि यहाँ 1 0 G1 को के हुन्छ कसले भन्छ मलाई G1 G1 भनेको यता डिफरेन्स भइगयो
यो माथि मात्रै हुने रहेछ 0 0 एउटा यहाँ 0 सिडी को मात्रै हेर्नु त यहाँ डी बार होला डी आउँछ हो अर्को हाम्रो G2 हेरौँ सर के भनेको G1 को के आउँछ डी बार आउँछ होला हेर्नु त तपाईहरु अब G2 को डी बार के सर डी होला नि सर 0 एज अ 1 एज अ कम्प्लिमेन्ट होला नि त नि ल 0 0 भनेको हामीले ए एसओपी होइन नि त यो पीओएस मा कन्भर्ट गरेको हैन अर्को त्यो त सर 1 एज अ अर्को हाम्रो G2 चाहिँ के हुने भयो त G2 हाम्रो के हुने भयो G2 भनेको यहाँ छ यो दुईटामा डिफरेन्स छ 0 0 0 1 भनेपछि ए हैन 0 0 भनेको ए भइको अनि 1 मिल्दैन ए नै हुन्छ अनि माथितिर हेर्दाखेरि G2 को 1 1 1 0 भनेपछि 1 ठीक छ भनेपछि सी बार हो सर हो कि हैन एसिडीएस अनि त्यहाँदेखि G3 हेर्नु G3 भनेको तपाईको 1 1 1 0 भनेपछि यहाँ पनि ए आइहाल्यो अनि त्यहाँदेखि यतातिर 0 0 0 1 भनेपछि सी आइहाल्यो हैन एडएससी एडएससी हो हैन हो के गरे हेर्नुभयो 1 एज अ कम्प्लिमेन्ट हो नि त एडएससी भयो सर हजुर यो के गरे हेर्नुभयो तपाई हेर्नु नि आफ्नैको आफै हेर्नु तपाईले हेर्न सक्नु भएन यहाँ हेर्नु त G1 को G1 हेर्दै हुनुहुन्छ G1 को के छ त एउटा 1 0 छ अर्को हाम्रो 0 0 छ हो कि हैन भन्नु त हो सर अब यतातिर हामीले के भन्छ होरिजेन्टली हेर्नु भयो त यता त पुरै डिफरेन्स छ नि त 0 0 0 1 1 1 1 0 कहीँ कमन भेटिदैन सबै कहीँ पनि कमन तर अब हामी भर्टिकल्लीमा हेर्दाखेरि हाम्रो के हेर्नु पर्यो त 0 0 र 1 0 हेर्नु 0 0 र 1 0 हेर्नु त कुन कमन छ 0 0 कमन छ कि छैन डी आयो कि आएन हेर्नु त डी आयो बुझ्नुभयो यो बुझिन सर तपाई अब आफै गर्नु बुझ्नु भएन हो सर हो कि हैन तपाई एकदम पेशेन्ट भएर चाहिँ हेर्नु क्या पेशेन्ट भएर स्टारै उयो हेर्नु त आफै देखिन्छ सर त्यो 1 नम्बरको पीओएस मै गर्नुपर्ने हो हजुर पीओएस मै यहाँ क्वेशनले भनिरहेछ नि त इन्टु पीओएस भनिरहेछ भन्नाले पीओएस को भएको रिजल्टलाई चाहिँ तपाईले न्यान्ड गेटमा कन्भर्ट गर्नु भनेको अब पीओएस को न्यान्ड गेटमा हामीले यहाँ के गर्नु पर्यो त ए माथिको 06 हजुर माथिको चाहिँ केमा माथिको त तपाईको एम छ एम भनेको स्मल एम भनेको एसओपी हो स्मल एम भनेको एसओपी हो यदि क्यापिटल एम छ भने चाहिँ यो डाइरेक्ट सल्भ हुन्छ एसओपी मै गर्नु त्यो हजुर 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 सौरभ तपाईले यदि ग्रुपिङ हेर्दाखेरि यस्तो निकाल्दाखेरि तपाईले गाह्रो भइरहेछ भने ग्रुपिङमा तपाईले पहिला एउटा मात्रै ग्रुप गर्नु हैन अनि त्यसको रिजल्ट पहिला लेखिहाल्नु रिजल्ट लेख्नु अनि रिजल्ट लेखेपछि अनि फेरि अर्को ग्रुप गर्नु नभए त्यो मिक्स हुन्छ क्या धेरै मिक्स हुन्छ धेरै मिक्स भयो भने तपाईले कुन लिनु कुन नलिनु भन्ने तर एउटा कन्सेप्ट चाहिँ के याद गर्नु भने होरिजन्टली लिनु पहिला अनि भर्टिकलीमा जानु होरिजन्टल भर्टिकल गर्दै चेक गर्नु रो र कलम गर्दै पहिला सुरुमा रो हेर्नु हजुर अनि प्रोडक्ट अफ सम मा त त्यो G2 मा A + C ड्याश हुँदैन र यहाँ प्लस राख्नु मल्टिप्लाई हुँदैन होला नि त पीओएस मा प्लस राख्नु पर्ने हुन्छ A + C बार A बार + C अब तपाईहरुले अलिअलि बुझ्दै हुनुहुन्छ कसरी आयो भनेर हैन म अघिदेखि कसले किन भन्दैन भनेर पर्खिरहेको हेलो भयो हेलो भयो सर
ल यो अब तपाईहरुले लगभग एक्सपर्ट भइसक्नु भयो होला हैन अलिअलि अब यो प्रब्लम तपाईहरुको यो हैन कि किताबमा एक दुईवटा प्रब्लम चाहिँ हेर्दा पनि हुन्छ छ कि छैन जस्तो लागिरहेछ छैन भने पनि तपाईहरु जति मैले दिएको छु त्यसलाई चाहिँ मेन फोकस गर्नु होला हैन मैले लगभग जति पजिबल केस आउन सक्छ एक्जाममा हैन त्यति पजिबल केसहरु हाल्दिएको छु हुन त धेरै सिम्पल छ के छ र एसओपी र पीओएस मा बुझ्नु पर्यो अनि अर्को कुरा के बुझ्नु पर्यो भने लजिक डायग्राम बेसिक लजिक डायग्राम आउँछ भने जुनसुकै गेट दियोस् नर गेट दियोस् अथवा न्यान्ड गेट दियोस् तपाईले आरामले गर्न सक्नुहुन्छ ल आज यति गरौँ ल